सिन्धुलीको मरेन गाउँपालिकाले 7औं गाउँसभा मार्फत आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको छ। चालुतर्फ 14,15,59,हजार र पुँजीगततर्फ 34,27,24,000 गरी 48,42,43,000 प्रस्तावित बजेटमा सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै मरेन गाउँपालिकाका अध्यक्ष पानीराज बमजनले स्वास्थ्य, कृषि, शिक्षा र पूर्वाधार विकासमा केन्द्रित भएको बताउनुभयो। कोरोना भाइरस कोभिड-19 बाट उत्पन्न परिस्थितिलाई मध्यनजर गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नु भएको हो। कोभिड-19 ले आर्थिक, सामाजिक तथा स्वास्थ्य क्षेत्रमा पारेको संकटलाई मध्यनजर गर्दै स्थानीय स्तरमै रोजगारीका अवसर सिर्जना गर्नु, सरकारी स्वास्थ्य संस्थालाई सुदृढ बनाउनु, कृषि उत्पादनमा आत्मनिर्भर बन्नु अहिलेको अपरिहार्य आवश्यकतालाई नीति तथा कार्यक्रमले सम्बोधन गरेको गाउँपालिका अध्यक्ष बमजनले बताउनुभयो। गाउँपालिका उपाध्यक्ष तथा बजेट तथा कार्यक्रम समितिका संयोजक संगीता माझीले आर्थिक वर्ष 2077-78 को वार्षिक बजेट तथा कार्यक्रम, आर्थिक विधेयक र विनियोजन विधेयक प्रस्तुत गर्नुभयो। बजेट प्रस्तुत गर्नुहुँदै उपाध्यक्ष संगीता माझीले क्रमागत आयोजनाको निर्माण पूरा गर्ने, लगानीको वातावरण सिर्जना गर्ने, कृषि, स्वास्थ्य, शिक्षामा लगानी बढाई गाउँपालिकावासीमा परिवर्तनको अनुभूति गराउने विषयलाई बजेटमा प्राथमिकता दिएको बताउनुभयो। बजेटमा विषयगत क्षेत्रको रूपमा आर्थिक विकासका लागि 2,61,50,000, सामाजिक विकासतर्फ 6,01,80,900, पूर्वाधार विकासतर्फ 3,70,70,000, वातावरण तथा विपद व्यवस्थापन तर्फ 85,25,000, संस्थागत विकास सेवा प्रवाह र सुशासन तर्फ 4,29,00,000, शिक्षामा 3,26,08,700, कृषिमा 2,26,00,000 र स्वास्थ्यमा 1,38,67,000 विनियोजन गरेको छ। कार्यक्रममा बोल्नुहुँदै वडा नम्बर 2 का वडाध्यक्ष चन्द्रनाथ गौतम यस वर्षको नीति तथा कार्यक्रम अत्यन्तै महत्त्व, सर्वहारा वर्गको पक्ष तथा सिन्धुली जिल्लाकै नमुना नीति तथा कार्यक्रम बनेको र यसलाई कार्यान्वयन गर्नका लागि तदारुकताका साथ कार्यान्वयनको लागि पहल होस् भन्ने सुझाव सहित शुभकामना व्यक्त गर्नुभयो। त्यसै गरी मरेन गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 3 का वडाध्यक्ष विमर्श मोक्तान प्रख्यात विद्युतको विस्तारीकरण, पर्यटकीय क्षेत्रको विकास र सडक विस्तार लगायतका क्षेत्रमा यस वर्षको नीति तथा कार्यक्रमले सम्बोधन गर्नुपर्ने सुझाव सहित शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रममा वडा नम्बर 6 का वडाध्यक्ष कुरसाङ लामा, वडा सदस्य हर्कबहादुर माझी लगायतले नीति तथा कार्यक्रममाथि विचार तथा सुझाव प्रस्तुत गर्नु भएको थियो। कार्यक्रमको पूर्ण जानकारी यस भिडियो मार्फत संक्षेपमा। हामीले मरिनलाई समृद्ध कसरी बनाउने, सुशासन कसरी स्थापित गर्ने र समग्र विकासको नीतिलाई प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्ने, मरिन समृद्ध कसरी बनाउने भन्ने हामीले मरिनको नीति तथा कार्यक्रम हामीले 77-78 को नीति कार्यक्रम प्राविधिक सेवा टोलमा पुर्याउने नीति अवलम्बन गरिनेछ। पशुपालनमा हुने जोखिम न्यूनीकरण गर्न पशु बिमालाई प्रोत्साहन गरिनेछ। मरिन गाउँपालिकामा व्यवसाय कृषि तथा पशुपालनलाई प्रवर्धन गर्न गरिब विपन्न वर्गका कृषकहरूलाई कृषक अनुदान, तरकारी खेती अनुदान, फलफुल खेती अनुदानलाई लक्षित वर्गसम्म पुर्याउने नीति लिइनेछ। दुग्ध उत्पादनलाई बढाउँदै विविधीकरण तथा दुग्धजन्य पदार्थको बजार प्रबन्धन गर्न, बजार व्यवस्थापन गर्न समूह सहकारीको साझेदारीमा दुग्ध सङ्कलन तथा किसान केन्द्र स्थापना गर्दै आगामी वर्षभित्र दुग्ध उत्पादनमा आत्मनिर्भर गाउँपालिकाको रूपमा विकास गरिनेछ। कृषक समूहलाई कृषि तथा पशु सेवा सम्बन्धी आधारभूत सेवा प्रवाह सेवा केन्द्र मार्फत वडाबाटै गरिने नीति लिइनेछ। बाली नालीमा हुने जोखिम न्यूनीकरण गर्न बाली बिमा कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। कृषकहरूको कृषि उत्पादनलाई बजारीकरण गरी हौसला प्रदान गर्न गाउँपालिका स्तरीय तरकारी सङ्कलन केन्द्र सञ्चालन गरिनेछ। पर्यटन प्रवर्धन तथा संस्कृति सम्बन्धी नीति, जोरे घुम्न आऊ मरिन पर्यटकीय गाउँ भन्ने नारालाई कार्यान्वयन गर्ने, छुट्टै वेशभूषा, भाषा, संस्कृति भएका समुदायमा सामुदायिक होमस्टे स्थापना गर्न प्राथमिकता दिई
सो सम्बन्धी कानुनी संरचना तयार गरिनेछ। मरिन गाउँपालिकाको पर्यटनको प्रमुख गन्तव्यको रूपमा सम्भावना बोकेको ठाउँहरू जस्तै पञ्चकन्या पोखरी, दरबार डाँडा, टुँडीखेल, दरबार चनौटे दरबार, धुरीढुङ्गा, कपिलेश्वर गढी, झोकाढुङ्गा, टाङ्गाचुली, गुम्बा, पशुपति मन्दिर क्षेत्र लगायतका अन्य पर्यटकीय क्षेत्रहरू पहिचान गरी पूर्वाधारहरूको विकास गरिनेछ। गाउँपालिका क्षेत्रभित्र पर्ने पर्यटकीय सम्भावनाका अन्य क्षेत्रहरू पर्यटन, धार्मिक पर्यटन, कृषि पर्यटनको पहिचान गरी पूर्वाधार विकासतर्फ विशेष ध्यान दिइनेछ। पर्यटन विकास तथा पर्यटन प्रबन्धनको लागि सार्वजनिक निजी सहकारी सामुदायिक क्षेत्रहरूसँग साझेदारी एवं सहकारी गरी यसबाट प्राप्त लाभहरू आम जनस्तरसम्म पुर्याइनेछ। ऐतिहासिक, धार्मिक तथा पुरातात्विक मठ मन्दिर, गुम्बा, विहार आदिको संरक्षण तथा उपयोगलाई सम्बन्धित क्षेत्रको आय आर्जनसँग आबद्ध गर्ने नीति लिइनेछ। उद्योग वाणिज्य तथा बजार व्यवस्थापन नीति स्थानीय तहमा उत्पादन हुने कच्चा पदार्थ प्रयोग गरेर वस्तु उत्पादन गर्ने लघु तथा घरेलु उद्योग स्थापना गर्ने सहजीकरण र प्रोत्साहन गर्ने नीति अवलम्बन गरिनेछ। साना तथा लघु उद्योगहरूको स्थापना तथा विकासलाई प्रोत्साहन गर्न लघु उद्यमी विकास तालिम कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका साप्ताहिक तथा मासिक हाट बजारलाई व्यवस्थित गरिनेछ। सुलभ मूल्य पसल सञ्चालन गर्न इच्छुक सहकारीलाई विशेष सहुलियत दिने नीति लिइनेछ। बजार व्यवस्थापनको लागि पसल, लज, होटलले दैनिक मूल्य सूची उपभोक्ताले सहजै देख्न सक्ने गरी राख्ने नीति अवलम्बन गरिनेछ। प्रचलित कानुन बमोजिम दर्ता नभएका पसलहरूलाई अनिवार्य रूपमा गाउँपालिकामा दर्ता गराइनेछ। घरबाट वा बाहर दिँदा अनिवार्य रूपमा सम्झौता गर्नुपर्ने व्यवस्था लागू गरिनेछ। गाउँपालिका भित्र खानी तथा खनिजको अध्ययन तथा सम्भावित बारेमा अनुसन्धान सुरु गर्न पहल गर्ने नीति अवलम्बन गरिनेछ। यस गाउँपालिकाका सम्भावना बोकेका बजारहरू छाप बजार, धमिले बजार, साहान बजार, सिन्दुरे दोभान, भालुमारा, बडी मोहन बजारहरूमा फोहोर जन्य पदार्थहरूको व्यवस्थापन गर्दै फोहोर व्यवस्थापनको लागि पूर्वाधार निर्माण गरिनेछ। भूमि सहकारी गरिबी न्यूनीकरण तथा उद्यमशीलता विकास सम्बन्धी नीति। भू सेवा केन्द्र निर्देशिका 2076 बमोजिम गाउँपालिकाबाटै भूमि प्रशासन सम्बन्धी सेवा प्रवाह गर्न आगामी भू सेवा केन्द्र सञ्चालन गरिनेछ। मरेन गाउँपालिका भित्र रहेका सार्वजनिक जग्गाहरूको लगत सङ्कलन गरी संरक्षण गर्ने नीति लिइनेछ। सहकारीको माध्यमबाट स्थानीय स्रोत, साधन, सिप र पुँजीको अधिकतम परिचालन गरी गाउँपालिकाको आर्थिक सामाजिक रूपान्तरण गर्ने नीति लिइनेछ। सहकारिताको माध्यमबाट गरिबी न्यूनीकरण एवं सामाजिक पुँजी निर्माणमा जोड दिने नीति लिइनेछ। सहकारीलाई सक्षम बनाई स्वरोजगार तथा सामूहिक रोजगारीका अवसर सिर्जना गरिनेछ। गाउँपालिकामा सञ्चालित सहकारीलाई तालिम तथा प्रशिक्षण मार्फत क्षमता विकास तथा संस्थागत सुदृढीकरण गराउने नीति लिइनेछ। मरिन गाउँपालिका सहकारी ऐन बमोजिम सहकारीहरूको नियमन गरिनेछ। गरिबी निवारण कोष
विभिन्न उद्देश्यमा कर्ज प्राप्त गरी हाल निष्क्रिय रहेका व्यक्ति वा समूहलाई सक्रिय बनाई त्यसको कर्जको असल व्यवस्थापन गरिनेछ। यो अलिकति बुझ्नुपर्ने। यो विगतमा स्थानीय निकाय हुने बखत सरकारले गरिबी निवारण कोष माध्यम केही कोषहरू सञ्चालन भयो। त्यो कोषलाई पूर्ण रूपमा थाने सरकारको स्वामित्वमा रहने गरी हामीलाई हस्तान्तरण भएको छ सरकारको तर्फबाट। त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा हामी पछिल्लो चरणमा पार्टी नेतृत्वसँग समन्वय गरेर यसलाई व्यवस्थित गर्नको निम्ति केही नीति हामीले लिएका छौँ। यो अहिले हामीले गरिबी निवारण कोषबाट विभिन्न उद्देश्यमा कर्ज प्राप्त गरी हाल निष्क्रिय रहेका व्यक्ति वा समूहलाई सक्रिय बनाई त्यस्तो कर्जको असल व्यवस्थापन गरिनेछ। त्यसलाई उत्पादनमा विशेष जोड गर्ने गरी हामीले त्यो ढङ्गले आय आर्जनमा विशेष जोड हुने गरी हाम्रो नीति लिइनेछ। लघु उद्यम विकास कार्यक्रमको माध्यमबाट गरिबी न्यूनीकरण गर्ने नीति अवलम्बन गरिनेछ। गाउँपालिका भित्र उद्यमशीलता विकासको माध्यमबाट कृषि क्षेत्रमा रहेको अर्ध बेरोजगारीको समस्यालाई हल गरिनेछ। सोको लागि गाउँपालिका भित्रका युवा युवतीको लागि विविध सिपमूलक रोजगार मूलक तालिम सञ्चालन गरिनेछ। कृषिमा उद्यमशीलता आजको आवश्यकता भन्ने नाराका साथ कृषिको आधुनिकीकरण तथा औद्योगिकीकरणका लागि कृषक तथा उद्यमीहरूको क्षमता अभिवृद्धि गरिनेछ र लघु तथा घरेलु उद्योगहरू सञ्चालनमा सहजीकरण गरिनेछ। लघु उद्यमीलाई सहभागिता र क्षमताको आधारमा अनुदान दिई प्रोत्साहित गरिनेछ। मरिन गाउँपालिकाको उद्यम विकास नीति अनुसार प्रत्येक वडाबाट स्वावलम्बी उद्यमीहरूको विकास गरिनेछ। गाउँपालिका भित्र उत्पादित वन पैदावारबाट गाउँपालिका भित्र सञ्चालन हुने काष्ठ उद्योग र गाउँपालिका उत्पादन कच्चा पदार्थको उपयोग गरी सञ्चालन गर्ने कङ्क्रिट उद्योगलाई विशेष प्राथमिकता दिइनेछ। संघीय शिक्षा नीति एवं मापदण्डको अधीनमा रही आवश्यकता अनुसार ऐन नियमावली कार्यविधि मापदण्ड निर्देशिका आदि निर्माण गरेर गुणस्तरीय शिक्षा प्रदान गरिने विगतको नीतिलाई निरन्तरता दिइनेछ। मरिन शिक्षा विकास योजना बमोजिम विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। जनशक्ति उत्प्रेरण कार्यक्रम अन्तर्गत दरबन्दी नभएका उच्च विद्यार्थी संख्या रहेका कक्षा सञ्चालनको आधारमा शिक्षक न्यून रहेका विद्यालयहरूलाई विगत वर्षदेखि प्रदान गरिँदै आएको शिक्षण सिकाइ सहयोग अनुदान कोटालाई यस वर्ष पनि निरन्तरता दिइनेछ। शैक्षिक गुणस्तर अभिवृद्धि प्रोत्साहन कार्यक्रम अन्तर्गत स्थापित बाल विकास केन्द्रको निरन्तरता दिवा खाजा तथा शैक्षिक सामग्री व्यवस्थापन सहयोगी कार्यकर्ताहरूलाई थप प्रोत्साहन अनुदान कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। विद्यालय कर्मचारीहरूलाई पनि प्रोत्साहन सुविधा उपलब्ध गराइनेछ। न्यून विद्यार्थी रहेका विद्यालयहरूको कक्षा तथा तह घटाई शिक्षक कर्मचारीलाई अन्य विद्यालयमा स्थानान्तरण गरिने विगतको नीतिलाई यथावत राखिनेछ। कक्षा तथा तह घट्न गएका विद्यालयका बालबालिकालाई गाउँपालिकाको आवासीय विद्यालयमा पठन पाठनमा प्राथमिकता दिइनेछ। माध्यमिक तहको शिक्षा क्रमशः निःशुल्क गराउने कार्यक्रम अन्तर्गत यस वर्ष कक्षा 10 निःशुल्क गरिनेछ।
हामीले गए वर्ष 9 सम्म थियो, यो वर्ष 9 लाई निरन्तर गर्दै 10 सम्म। संघीय सरकारले 8 कक्षासम्म थियो। पछिल्लो चरणमा हामीले गए वर्षदेखि क्रमिक रूपमा 9, यो वर्ष 10 लाई पनि हामीले निःशुल्क शिक्षा दिने व्यवस्थापन गरेका छौँ। विगत वर्षदेखि सञ्चालनमा ल्याएको कक्षा 11 र 12 सञ्चालित विद्यालयलाई गुणस्तर सुधार व्यवस्थापन अनुदान दिने कार्यलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। मरिन गाउँपालिकाको गौरव मरिन बहुमुखी क्याम्पस तथा प्राकृतिक स्रोत व्यवस्थापन कलेज कपिलाकोटको गुणस्तर सुधार तथा प्रविधि मैत्री शिक्षण सिकाइ व्यवस्थापनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछन्। कक्षा उमेर र तह सुहाउँदो क्रियाकलाप मार्फत विद्यार्थीको चौतर्फी विकास गराउने उद्देश्यले विगत वर्षदेखि विद्यालयलाई मासिक रूपमा दिँदै आएको अतिरिक्त क्रियाकलाप सञ्चालन अनुदानलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। यी उत्कृष्ट पुरस्कार कार्यक्रम यथावत राखिनेछ। बालबालिका शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यका साथ अनाथ तथा द्वन्द्व पीडित बालबालिकालाई दिइने छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। पूर्ण साक्षर घोषणा गर्ने संघीय सरकारको लक्ष्यलाई सहयोग पुर्याउन यस पालिका अन्तर्गत रहेको विद्यालय उमेर समूहका सबै बालबालिकाले विद्यालयभित्र ल्याउने वातावरण सिर्जनाको लागि शैक्षिक सामग्री र पोशाक सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। शैक्षिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत गत वर्षदेखि सुरुवात गरिएको विद्यालय घेराबेरा फर्निचर र खानेपानी व्यवस्थापन एवं विद्यालयमा आईसीटी व्यवस्थापन सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइने छ। आईसीटी को बढीभन्दा बढी प्रयोग गरी वैकल्पिक शिक्षण सिकाइ सहजीकरण गर्ने व्यवस्था मिलाइनेछ। शैक्षिक जनचेतना बढाउने सम्भावको रूपमा सामुदायिक सिकाइ केन्द्रहरूलाई विकास गर्ने उपयुक्त ठाउँमा उक्त केन्द्रहरूलाई स्थानान्तरण गर्ने नीति लिइनेछ। विद्यालय शिक्षामा सामूहिक मूल्याङ्कन प्रणालीको विकास गरी उत्कृष्ट काम गर्ने शिक्षक कर्मचारीलाई पुरस्कृत गर्ने नीति लिइनेछ। शिक्षण सिकाइमा सहजताको लागि मागमा आधारित शिक्षक कर्मचारी तालिमहरू सञ्चालन गरिनेछ। विद्यालय शिक्षक प्रस्तुति विधामा बसेको समयमा पनि शिक्षण सिकाइको निरन्तरताको लागि वैकल्पिक शिक्षक व्यवस्थापनको प्रावधान गरिनेछ। स्थानीय पाठ्यक्रम सरकारी तथा गैर सरकारी संघ संस्थाको सहकार्यमा कक्षा 6-8 को स्थानीय पाठ्यक्रम निर्माण लगायत शैक्षिक गुणस्तर अभिवृद्धि सम्बन्धी अन्य विभिन्न साझेदारी कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। अपाङ्गता भएका बालबालिकाको शिक्षामा पहुँच अभिवृद्धि सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। आधारभूत तहका विद्यालयहरूका कक्षा कोठा सुधार गरी चित्रात्मक भित्ति लेखन, लैङ्गिक मैत्री, बसाइ व्यवस्थापन, स्वच्छ खानेपानी तथा शौचालय कार्यक्रमलाई निरन्तरता दिइनेछ। निःशुल्क तथा अनिवार्य आधारभूत शिक्षालाई व्यापक बनाई कार्यान्वयन गरिनेछ। शिक्षा, स्वास्थ्य र व्यवहार परिवर्तन सम्बन्धी सचेतना जगाउने उद्देश्यले प्रत्येक वडामा अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। कोभिड-19 लगायत विभिन्न प्रकारका महामारी फैलिन नदिन रोकथाम तथा नियन्त्रण सम्बन्धी कार्यको लागि
विद्यालय सरसफाई सामग्री व्यवस्थापन सहयोग अनुदान उपलब्ध गराइनेछ। आधारभूत तह शिक्षा उत्तीर्ण लगायत अन्य सबै कक्षाहरूमा सञ्चालन गरिने परीक्षा प्रणालीलाई सुदृढीकरण गर्दै जाने नीति लिइनेछ। शिक्षण सिकाइमा सहजता र भाषा संस्कृतिको जगाउनको लागि मातृभाषामा शिक्षक तालिमको प्रबन्ध गरिनेछ। महामारीको कारण सिर्जित परिस्थितिमा विद्यालय खोल्न नसकिने अवस्थामा वैकल्पिक शिक्षण सिकाइको व्यवस्थापन मिलाइनेछ। युवा तथा खेलकुद गाउँपालिका तथा वडा स्तरीय खेलकुद समितिको क्षमता विकासमा जोड दिइनेछ। अध्यक्ष कप, रनिङ सिल्ड, खेलकुद प्रतियोगिता लगायत वडा स्तरीय अन्य खेलकुद प्रतियोगितालाई निरन्तरता दिइनेछ। युवा तथा खेलकुद विकास समिति मार्फत गाउँपालिका भित्र रहेका खेलाडी पहिचान गरी उचित तालिमको माध्यमबाट व्यावसायिक बनाउने नीति लिइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका खेल मैदानहरूको क्रमशः स्तर वृद्धि गर्दै एक वार्ड एक खेल मैदानको नीति अवलम्बन गरिनेछ। राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितालाई व्यवस्थित रूपमा सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्थापन मिलाइनेछ। राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल भन्ने मूल नारालाई साकार पार्न खेलकुद रङ्गशाला र कबडहल निर्माण कार्य थालनी गरिनेछ। वडाहरूमा समेत खेलकुद मैदान निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। स्वास्थ्य सम्बन्धी नीति सबै नागरिकहरूलाई गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा सर्वसुलभ ढङ्गले उपलब्ध गराइनेछ। गाउँपालिका मातहतका स्वास्थ्य संस्थाहरूबाट प्रभाव हुने सेवालाई क्रमशः गुणस्तरीय र प्रभावकारी बनाउँदै लगिनेछ। गाउँपालिका अन्तर्गतको प्राथमिक स्वास्थ्य केन्द्रबाट 24 घण्टा आकस्मिक सेवा उपलब्ध गराइनेछ। गाउँपालिका मातहतका बर्थिङ सेन्टरहरूलाई भौतिक स्रोत साधनले सम्पन्न बनाई आवश्यक स्वास्थ्य कर्मीहरूको व्यवस्थापन गरिनेछ। गाउँपालिकामा आगामी आर्थिक वर्षमा ख वर्गको सुविधा सहितको एम्बुलेन्स सेवा उपलब्ध हुनेछ। गाउँपालिका मातहतका सबै एम्बुलेन्सहरूमा जीपीएस जडान गरी सम्भावित दुरुपयोगलाई निरुत्साहित गरिनेछ। निःशुल्क वितरण हुने औषधिहरूलाई सबै स्वास्थ्य संस्थाहरूबाट 12 महिना नै सुलभ ढङ्गबाट उपलब्ध हुने व्यवस्था मिलाइनेछ। खोप केन्द्र, गाउँ घर क्लिनिकहरूलाई स्रोत साधन सम्पन्न बनाइनेछ। स्वास्थ्य केन्द्रमा सुत्केरी गराई शिशु स्याहार गराउने आमाहरूलाई प्रोत्साहन गरिने नीतिलाई निरन्तरता दिइनेछ। स्थानीय स्तरमा कार्यरत स्वास्थ्य स्वयंसेवीहरूलाई प्रोत्साहन गरिने नीतिलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिकहरूलाई सुलभ स्वास्थ्य सुविधा उपलब्ध गराउन प्राथमिक स्वास्थ्य केन्द्रमा निःशुल्क स्वास्थ्य उपचार तथा ल्याब टेस्टको व्यवस्था गरिने नीति यथावत राखिनेछ। गाउँपालिकामा सुलभ औषधि पसल सञ्चालन गर्न इच्छुक फार्मेसीलाई विशेष सुविधा प्रदान गरिनेछ। किशोर किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्य सेवा तथा सूचनाको पहुँचमा सुनिश्चितता गरिनेछ। अवैधानिक रूपमा सञ्चालित औषधि पसलहरूको नियमन गरिनेछ। पूर्ण पोषणयुक्त गाउँपालिका बनाउने नीतिलाई निरन्तरता दिइनेछ। सामुदायिक स्वास्थ्य इकाइ तथा
वडा स्तरको स्वास्थ्य चौकीहरूको भौतिक व्यवस्थापन गर्दै गुणस्तरीय स्वास्थ्य उपचार सेवाको प्रावधान गरिनेछ। वडा नम्बर 2 को सिरथौलीमा गाउँघर क्लिनिक सञ्चालन गर्न आवश्यक व्यवस्थापन मिलाइनेछ। गाउँपालिका भित्र रहेका खोप केन्द्रहरूलाई भौगोलिक दूरीका आधारमा पुनः व्यवस्थापन गरिनेछ। आवश्यक औषधि उपकरण प्रविधि र दक्ष स्वास्थ्य कर्मीहरू सहितको प्रभावकारी एवं जवाबदेहीपूर्ण स्वास्थ्य सेवा प्रणाली विकास गरिनेछ। उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूको व्यक्तिगत सुरक्षात्मक सामग्रीहरूको प्रावधान गरिनेछ। सर्ने तथा नसर्ने रोगहरूको बारेमा प्रबन्धनात्मक, निरोधात्मक र उपचारात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। कोभिड-19 लगायत विभिन्न प्रकारका महामारी रोगहरूलाई नियन्त्रण तथा रोकथाम गर्न आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिका भित्र अधिकतम 400 बेडको क्वारेन्टाइन र न्यूनतम 5 बेडको आइसोलेसन कक्षको व्यवस्थापन मिलाइनेछ। गाउँपालिका भित्रका एक्सरे सेवालाई थप प्रभावकारी बनाई आवश्यकता अनुसार विस्तार गरिनेछ। पोस्टमार्टम सेवा निःशुल्क गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। गत वर्षदेखि सुरु भएको साझेदारी प्रारम्भिक बाल विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। आयुर्वेद औषधालयलाई आधुनिकीकरण गरी आयुर्वेद सेवा प्रभावकारी बनाइनेछ। छाप बजार स्थित आयुर्वेदिक क्लिनिकलाई औषधालयमा क्रमशः स्तर उन्नति गरिनेछ। समुदायमा जीवनशैली परिवर्तन कार्यक्रम सञ्चालन गरी आयुर्वेद औषधि सेवनको लागि प्रोत्साहन गरिने नीति लिइनेछ। स्थानीय जडीबुटीको संरक्षण, सम्वर्धन र प्रयोग सम्बन्धी जनचेतना बढाउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। लैङ्गिक समानता तथा समावेशीकरण नीति गाउँपालिकाका महिला, बालबालिका, आदिवासी जनजाति, विपन्न वर्ग, ज्येष्ठ नागरिक, दलित र अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकास तथा आर्थिक सामाजिक सशक्तिकरणको नीति अवलम्बन गरिनेछ। लक्षित वर्गका कार्यक्रमहरू सञ्चालन गर्दा क्षमता विकास, सिप विकास, नेतृत्व विकास, प्रविधि हस्तान्तरण, सचेतना तथा संस्कृति संरक्षण र प्रबन्धन जस्ता कार्यक्रम समानुपातिक ढङ्गले सञ्चालन गरिने नीति लिइनेछ। गाउँपालिकाको निर्णय प्रक्रियामा लक्षित वर्गको अर्थपूर्ण सहभागिता सुनिश्चितता गरिनेछ। महिला, दलित, जनजाति र विपन्न वर्गलाई राज्यको मूल प्रवाहमा प्रभावीकरण गर्न र त्यस्तो वर्गलाई सेवा प्रवाह गर्ने स्थानमा स्थापित गर्न लोक सेवा तयारी कक्षा सञ्चालन गरिनेछ। महिला मरिनका महिला विकासमा पहिला यति लिइनेछ। हरेक क्षेत्रमा महिलाको अर्थपूर्ण सहभागिता सुनिश्चितता गर्ने नीति अवलम्बन गरिनेछ। महिला सशक्तिकरणको लागि विभिन्न चेतनामूलक, सिपमूलक र रोजगारमूलक कार्यक्रम आयोजना गरिनेछ। गाउँपालिका भित्र हुने महिला हिंसा अन्त्यका लागि पुरुषप्रति परनिर्भर रहनु पर्ने बाध्यात्मक अवस्थाबाट मुक्ति दिलाउन महिला उद्यमशीलता सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिलाहरूले मात्र सञ्चालन गर्ने लघु उद्यम व्यवसायलाई गाउँपालिकाबाट दिइने सेवा सुविधामा प्राथमिकता दिइनेछ। गाउँपालिका सबै महिलाले सम्मानपूर्वक जीवन जिउन सक्ने
सक्ने वातावरण सुनिश्चित गरिनेछ। हिंसा पीडित तथा हिंसा प्रभावित महिलाहरूलाई कानुनी उपचारको लागि आर्थिक व्यवस्थापन सहित सहयोगी संयन्त्रको व्यवस्थापन मिलाइनेछ। तर गलत नियत राखी अनावश्यक रूपमा पुरुषमाथि लान्छन लगाउने र इज्जत प्रतिष्ठामा ह्रास पुग्ने क्रियाकलापलाई निरुत्साहित गर्ने नीति लिइनेछ। बुझ्नुभयो त? गाउँपालिका क्षेत्रभित्र सञ्चालित चुरोट तथा मदिरा पसलमा 22 वर्ष मुनिका र गर्भवती महिलालाई बिक्री वितरण गर्न निषेध लेखिएको स्टिकर अनिवार्य रूपमा राख्नुपर्ने बाध्यकारी व्यवस्था कायम गरिनेछ। अघिको सेन्टेन्स चाहिँ के छ भनेदेखि धेरै ठाउँमा चाहिँ कतिपय कुरा सहमतिमा विभिन्न हुन्छ नि त, टेन्टेन अनि असहमति बल प्रयोग भन्ने हुन्छ। त्यो धेरैले खेपेको देखेँ कि अनि त्यो सेन्टेन्स अलिकति राख्नु पर्यो। धेरै पुरुषहरू त पीडित पनि हुनुहुन्छ। सल्लाह गरेर है के सबैतिर राजनीतिक सल्लाह सहित दिगो विकास र आर्थिक समृद्धिका लागि महिलाको समान अवसर, नेतृत्वदायी भूमिका साथै समान प्रतिफल र लाभको उपभोगमा महिलाको अधिकार सुनिश्चितता गरिनेछ। प्रत्येक विद्यालयमा किशोरी मैत्री शौचालयको निर्माणमा जोड दिइनेछ। विद्यालयमा अध्ययनरत छात्रहरूलाई सेनेटरी प्याड विद्यालयबाटै निःशुल्क उपलब्ध गराइनेछ। अलि सुने होला। दण्ड पीडित तथा एकल महिलाहरूको लागि आय आर्जन वृद्धि सम्बन्धी लक्षित कार्यक्रम ल्याइनेछ। गाउँपालिका स्तरीय, वडा स्तरीय किशोरी सञ्जालहरूको लागि क्षमता अभिवृद्धि तथा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। त्यस्ता सञ्जालहरूको दिगोपनाको लागि आवश्यक सहयोग उपलब्ध गराइनेछ। बाल बालिका समृद्ध मरिन निर्माणको लागि बाल बालिकामा लगानी गरी विकास र समृद्धका पालक मरिनका बालक कार्यक्रम कार्यान्वयन गरिनेछ। प्रत्येक वडामा माध्यमिक तहसम्म निःशुल्क अनिवार्य र गुणस्तरीय शिक्षा सर्वसुलभ गराइनेछ। बाल मैत्री स्थानीय शासनको प्रत्याभूति गर्न आवश्यक कार्यक्रमहरू सञ्चालन गरिने नीति यथावत राखिनेछ। प्रदेश सरकारले घोषणा गरेको अवधिभित्रै मरिन गाउँपालिकालाई बाल विवाह र बाल श्रम मुक्त घोषणा गर्न आवश्यक व्यवस्था मिलाइनेछ। सो कार्य पूरा गर्न पहिलो चौमासी अवधिमा जनचेतनामूलक कार्यक्रम गरी दोस्रो चौमासीदेखि आवश्यक कानुनी उपचार गरिनेछ। यस कार्यमा सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको साझेदारीलाई समेत स्वीकार गर्ने नीति अवलम्बन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालित होटल तथा अन्य व्यवसाय बाल श्रम मुक्त बनाइनेछ। होटल तथा अन्य व्यवसायमा बाल श्रम मुक्त क्षेत्र लेखिएको स्टिकर अनिवार्य रूपमा टाँस्नु पर्ने बाध्यकारी व्यवस्था कायम गरिनेछ। गाउँपालिका स्तरीय बाल क्लब, वडा स्तरीय बाल क्लब क्षमता अभिवृद्धि तथा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस्ता क्लबहरूको दिगोपनाको लागि आवश्यक सहयोग उपलब्ध गराइनेछ। सबै प्रकारका बाल श्रमलाई अन्त्य गरिनेछ। घर परिवार, समाज र विद्यालयहरूमा बाल बालिकाले भोग्नु परेका दुर्व्यवहार तथा
हिंसा अन्त्यको लागि बाल अधिकारको पूर्ण रूपमा प्रयोग र उपभोग गर्न पाउनु पर्ने कुराको सुनिश्चितता गरिनेछ। गाउँपालिका भित्र निर्माण हुने भौतिक संरचनालाई बाल मैत्री बनाइनेछ। बाल मैत्री गाउँपालिका घोषणा गर्न आवश्यक कार्यक्रमहरू सञ्चालन गर्दै बाल मैत्री कोडा घोषणा गरिनेछ। ज्येष्ठ नागरिक परिचय पत्र सहज रूपमा वडा कार्यालयबाटै उपलब्ध गराउने विगतको व्यवस्था यथावत राखिनेछ। ज्येष्ठ नागरिकहरूको लागि स्वास्थ्य उपचार लगायतका शारीरिक जाँचहरू निःशुल्क गर्ने व्यवस्था यथावत राखिनेछ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य जटिलतालाई ध्यानमा राखी स्वास्थ्य शिविर सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। दलित गाउँपालिका क्षेत्रभित्र छुवाछुत तथा सामाजिक विभेदलाई पूर्ण रूपमा अन्त्य गर्न आवश्यक नीति तथा कार्यक्रम सञ्चालन गरिनेछ। दलित वर्गलाई आर्थिक तथा सामाजिक रूपले सबल बनाउन सचेतना तथा सिप विकास जस्ता कार्यक्रम सञ्चालन गरिने नीति अवलम्बन गरिनेछ। दलित समुदायको परम्परागत पेशा कला तथा शिल्प संरक्षण सम्बन्ध सम्वर्धन गर्दै आधुनिकीकरण र व्यावसायीकरण गर्ने नीति अवलम्बन गरिनेछ। आदिवासी जनजाति आदिवासी जनजातिहरूको सामाजिक तथा आर्थिक मूल प्रभावीकरणका लागि तालिम, कोचिङ, सिप विकास, नेतृत्व विकास जस्ता कार्यक्रमहरूमा सबैको सहभागिता सुनिश्चित गरिने नीति अवलम्बन गरिनेछ। आदिवासी जनजातिहरूको सांस्कृतिक विकासका साथै भाषा, संस्कृति, परम्परा र पुर्ख्यौली सिपको संरक्षण तथा प्रवर्धन गरिने नीति अवलम्बन गरिनेछ। आदिवासी जनजातिको भाषा तथा लिपि विकासका लागि भाषा कक्षाको व्यवस्थापन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको लगत राखी गाउँपालिका स्तरीय अपाङ्ग हित संरक्षण सञ्चालन गठन गरिनेछ। अपाङ्ग परिचय पत्र सहज रूपमा वडा कार्यालयबाटै उपलब्ध गराउने विगतको व्यवस्था यथावत राखिनेछ। कार्यालय, विद्यालय तथा स्वास्थ्य केन्द्रहरूमा अपाङ्ग मैत्री संरचनाहरूको निर्माण गरिने नीति अवलम्बन गरिनेछ। राज्यतिर पहेँलो तथा सेतो वर्गमा वर्गीकरण गरिएका अपाङ्गता भएका व्यक्तिहरूको लागि सिप विकास तथा उद्यमसित विकास गर्दै स्वावलम्बी बनाउने नीति अवलम्बन गरिनेछ। युवा देशमा विद्यमान बेरोजगारी दर कम गर्नका लागि यस स्थानीय तहका बेरोजगार व्यक्तिहरूलाई रोजगारी प्रदान गर्नका लागि आवेदन आह्वान गरी रोजगार सेवा केन्द्रमा सूचीकृत गरिनेछ। स्थानीय तहको रोजगार सेवा केन्द्रमा सूचीकृत भएका रोजगारलाई युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना तथा कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन गरी न्यूनतम रोजगारीको प्रत्याभूति गराइनेछ। स्थानीय तहको रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगारहरूलाई युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना तथा कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजनाहरू सञ्चालन गरी न्यूनतम रोजगारीको प्रत्याभूत गराइनेछ। कोभिड-19 को कारणबाट वैदेशिक रोजगारीमा जान नपाएका तथा विदेशबाट फर्किन बाध्य भएका व्यक्तिहरूलाई सूचीकृत गरी विशेष प्राथमिकता साथ रोजगारी प्रदान गरिनेछ। सङ्घ तथा प्रदेशले ल्याएको रोजगारमूलक
कार्यक्रममा अपनत्व कायम गर्दै रोजगारीका क्षेत्र विस्तार गरिनेछ। वैदेशिक रोजगारीबाट फिर्ता आएका श्रमिकहरूको सिप पहिचान गरी स्वरोजगारमूलक कार्यक्रममा संलग्न गराउन पहल गरिनेछ। श्रम सम्बन्धलाई प्राथमिकता दिँदै सार्वजनिक पूर्वाधार निर्माण र कृषि क्षेत्रबाट रोजगारी सिर्जनामा जोड दिइनेछ। रोजगार सेवा केन्द्रलाई थप सुदृढीकरण गर्दै लगिनेछ। पालिका स्तरीय नियमित विकास निर्माणका योजनाहरूमा आवश्यक श्रमिकहरूका लागि रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ। युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना तथा कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजनाहरूलाई थप सशक्त रूपमा सञ्चालन गरिनेछ। रूपान्तरणको संवाद र नेतृत्वको साझेदारको रूपमा रहेका युवालाई विभिन्न प्रकारका सिपमूलक र जीवन उपयोगी तालिम प्रदान गरी सामूहिक व्यवसाय गर्न अभिप्रेरित गर्ने नीति लिइनेछ। वैदेशिक रोजगारीमा रहेका युवाहरूलाई विशेष प्याकेज कार्यक्रम निर्माण गरी आफ्नै गाउँमा काम गर्न चाहेमा विभिन्न किसिमको अनुदान तथा अन्य किसिमको सहुलियत उपलब्ध गराउने नीति अवलम्बन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई जनमुखी कार्यक्रमको रूपमा विकास गरी सो कार्यक्रमहरूमा समेत उल्लेखित युवाहरूलाई सहभागी गराउने नीति अवलम्बन गरिनेछ। युवाहरूलाई हिंसा, दुर्व्यसन र अराजक प्रवृत्तिबाट नियन्त्रण गर्ने नीति लिइनेछ। युवाहरूलाई प्राविधिक शिक्षा तथा सिपमूलक तालिम मार्फत दक्ष, उद्यमशील र आत्मनिर्भर बनाउने नीति लिइनेछ। युवाहरूलाई विपद व्यवस्थापन, सामाजिक विकास, वातावरण संरक्षण, खेलकुद लगायतका क्षेत्रमा स्वयंसेवकको रूपमा परिचालन गरिनेछ। श्रम तथा श्रमिक गाउँपालिका क्षेत्रमा रहेको संगठित उद्योगमा कार्यरत कामदारहरूका लागि नेपाल सरकारले तोकेको न्यूनतम ज्याला लागू गराउने नीति अवलम्बन गरिनेछ। लोक उन्मुख सीमाङ्कित जाति जनजाति जनजातिको क्षमता विकास र स्रोत साधनहरू पहुँच अभिवृद्धि गरी जीवन स्तरमाथि उकास्ने नीति अवलम्बन गरिनेछ। लोक उन्मुख सीमाङ्कित जाति जनजातिका युवाहरूको क्षमता विकासका लागि व्यावसायिक तथा सिपमूलक तालिम प्रदान गरिनेछ। गैर सरकारी संस्था गाउँपालिका भित्र कार्यक्षेत्र रहेका गैर सरकारी संस्थाहरूको काम कारबाहीलाई जनमैत्री र प्रभावकारी बनाउन एवं गाउँपालिकाको कार्यक्रमसँग तारतम्यता मिलाउन गाउँपालिकाको पूर्व स्वीकृति लिएर मात्र कार्यक्रम सञ्चालन गर्नुपर्ने व्यवस्था गरिनेछ। गैर सरकारी संस्थाहरूको कार्यक्रम स्वीकृत गर्दा गाउँपालिकाले अवलम्बन गरेको नीति तथा कार्यक्रममा सहयोग हुने खालका कार्यक्रमलाई प्राथमिकता दिइनेछ। गैर सरकारी सङ्घ संस्थाहरूलाई विकासका साझेदारीको रूपमा लिइनेछ। खानेपानी तथा सरसफाई फोहोरलाई मोहरमा रूपान्तरण गर्ने गरी जैविक तथा अजैविक फोहोर व्यवस्थापनको लागि आवश्यक व्यवस्थापन मिलाइनेछ। विद्यालय तथा सार्वजनिक स्थानहरूमा हात धुने कन्ट्याक्ट हात धुने को व्यवस्थापन मिलाउने नीति लिइनेछ।
हामीसँग दुईटा छ अहिले धमिले र यहाँ बजारमा त्यस्तै व्यवस्था। सांस्कृतिक प्रवर्धन मरिन गाउँपालिकाभित्र रहेका सम्भावित क्षेत्रमा पदमार्ग रुट व्यवस्थित बनाई उक्त रूपमा होमस्टेको प्रबन्धन गरी स्थानीय कला संस्कृति भाषा वेशभूषाको संरक्षण गर्ने नीति लिइनेछ। गाउँपालिकाभित्र अवस्थित विभिन्न ऐतिहासिक तथा धार्मिक महत्त्वका पोखरी र विभिन्न ऐतिहासिक दरबारहरूको संरक्षण गर्ने नीति लिइनेछ। मगर तमाङ माझी थामी तथा हाई समुदायको कला संस्कृति रहन सहन रीतिरिवाज र वेशभूषालाई पर्यटक आकर्षणको आभूषणको रूपमा विस्तार र विकास गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापन नीति वन वातावरण संरक्षण गाउँपालिकाभित्र सञ्चालित सबै प्रकारका वनको व्यवस्थापन एवं नियमनको लागि स्थानीय वन ऐन 2076 लाई कार्यान्वयनमा ल्याइनेछ। सबै प्रकारका वनमा वृक्षारोपण कार्यक्रम गर्न प्रोत्साहित गरी वन क्षेत्रलाई वृद्धि गरिने नीति लिइनेछ। साझेदार निकायसँगको साझेदारीमा जलवायु परिवर्तन अनुकूलन नीति निर्माण र कार्यान्वयन गरिनेछ। राष्ट्रिय राजमार्गको दायाँ बायाँ वृक्षारोपण गरी सडक सौन्दर्यता बढाउँदै वातावरण स्वच्छ र सफा बनाउने नीति लिइनेछ। गाउँपालिकाको वन क्षेत्रभित्र चरीचरण बन्द गरिनेछ। वनमा डढेलो नियन्त्रणको लागि अग्निरेखा निर्माण गर्ने साथै एक रुख कटानी बापत कम्तीमा 2 बिरुवा हुर्काउनु पर्दछ भन्ने विषयमा समुदायमा सचेतना बढाउने कार्यक्रम सञ्चालन गरिनेछ। प्राकृतिक रूपमा उत्पादन भएका बिरुवाहरूको संरक्षण गर्ने नीति लिइनेछ। वातावरणको संरक्षणको लागि प्लास्टिक जन्य सामग्रीको प्रयोगलाई निरुत्साहित गरिनेछ। बढ्दो शहरीकरणलाई ध्यानमा राखी बस पार्क निर्माण तथा सार्वजनिक शौचालयको व्यवस्थापन मिलाउन मुख्य चोकहरूमा निःशुल्क जग्गा दान गर्ने व्यक्तिलाई उच्च सम्मान गरिनेछ। भू संरक्षण नीति नदी नियन्त्रणलाई प्राथमिकता दिई आवश्यक तारजालीहरूको भण्डारण गरिनेछ। सडक पूर्वाधार निर्माण गर्दा पानीको मुहान सुक्न सक्ने तर्फ विशेष ध्यान दिई मुहान संरक्षणमा ध्यान दिइनेछ। निर्माण कार्यमा हेभी इक्विपमेन्टको प्रयोगलाई निरुत्साहित गरिनेछ। सूर्य संरक्षणका लागि राष्ट्रपति सूर्य संरक्षण कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिनेछ। विपद व्यवस्थापन नसोधी नबोली आउँछ प्रकृतिको विपद। उठौँ जागौँ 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 जोगाउँ जीवधान र सम्पदा भन्ने नारालाई विपद व्यवस्थापन सम्बन्धी मूल नारा अवलम्बन गरी विपद व्यवस्थापनको लागि विपद पूर्वाधार तयारीमा जोड दिइनेछ। गाउँपालिकामा आपतकालीन उद्धार तथा राहतको लागि विपद व्यवस्थापन कोष तयार तथा विपद पूर्व तयारीका अत्यावश्यक सामग्रीको भण्डारण व्यवस्था गरिनेछ। बाढी पहिरो सम्भावित क्षेत्रमा पहिरो नियन्त्रणको लागि बायो इन्जिनियरिङलाई जोड दिइनेछ। स्थानीय विपद तथा जलवायु योजना 2075 बमोजिम विपद न्यूनीकरण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाका तथा वडा स्तरीय विपद व्यवस्थापन समितिलाई सक्रिय बनाइनेछ। विपदको समयमा उद्धार तथा राहत कार्यको लागि सहयोगी संस्था र सुरक्षा निकायलाई साथमा लिएर अगाडि बढ्ने नीति लिइनेछ। छिमेकी पालिकाहरूको साझेदारीमा बारु नियन्त्रणको संयुक्त सञ्चालन गर्न पहल गरिनेछ। साइटको व्यवस्थापन गरिनेछ।
घना बस्ती सार्वजनिक स्थान तथा कार्यालयको वरपर फोहोर मैला व्यवस्थापनको लागि डस्टबिनको अनिवार्य व्यवस्थापन गरिनेछ। गाउँपालिका भित्र उत्सर्जन हुने फोहोर मैला व्यवस्थापनको लागि ढुवानी साधनको व्यवस्था गरिनेछ। प्लास्टिक जन्य फोहोरलाई निरुत्साहित गरिनेछ। टोल सुधार समिति गठन गरी फोहोर मैला व्यवस्थापनलाई अगाडि बढाउने नीति दिइनेछ। प्रत्येक वडामा फोहोर मैला व्यवस्थापनको लागि सरसफाई कर्मचारीको व्यवस्थापन गर्दै जाने नीति लिइनेछ। सुशासन तथा संस्थागत विकास सम्बन्धी नीति, संगठनात्मक व्यवस्थापन, मरिन गाउँपालिकाको सुशासनका आधार जवाबदेहिता, उत्तरदायित्व, पारदर्शिता र सदाचार भन्ने नारालाई गाउँपालिकाको सुशासन कायम गर्ने कडीको रूपमा लिइनेछ। गाउँपालिकाबाट प्रभाव हुने सेवालाई प्रभावकारी बनाउन जनता सुखी हामी खुसी भन्ने नारा तयार गरी स्थानीय तहको शासन र प्रशासनिक संयन्त्रलाई समावेशी, सेवामुखी, स्तरीय, विधि सम्मत र जनमैत्री बनाइने छ। सेवा प्रदायक निकायको दक्षता, जवाबदेहिता र पारदर्शिता र सेवा प्रवाहमा प्रभावकारिता ल्याउन आवधिक रूपमा सार्वजनिक सुनवाई, नागरिक सुनवाई जस्ता कार्यक्रम आयोजना गरिनेछ। सेवा प्रवाहमा दक्षता, जवाबदेहिता, पारदर्शिता र प्रभावकारिता कायम गरी भ्रष्टाचार मुक्त र सुशासनयुक्त व्यवस्थाको सुनिश्चितता कायम गरिनेछ। जनताको गुनासो सुनवाई संयन्त्रको निर्माण गरी कार्यान्वयन गरिनेछ। कार्यालयबाट प्रवाह सेवा प्रवाहलाई सुदृढ गर्न आवश्यक स्रोत तथा साधनको व्यवस्थापन गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय, समावेशी एवं सहज बनाउन विद्युतीय शासन प्रणाली अवलम्बन गरी प्रशासनिक कार्यविधिलाई सरलीकरण र संक्षेपीकरण गरिनेछ। नेपाल सरकारद्वारा स्वीकृत दरबन्दी ढाँचा बमोजिम वडा तथा कार्यपालिकाको कार्यालयमा दरबन्दी व्यवस्थापन गरिनेछ। कर्मचारीको मनोबल उच्च राखी कामप्रति उत्प्रेरित गराउन गाउँपालिकाको आन्तरिक कोषबाट पारिश्रमिक बुझ्ने समान तहका कर्मचारीको पारिश्रमिक सुविधामा समानता कायम गरिनेछ। हाल खाइ पाइ आएको महँगी भत्तालाई यथावत राखिनेछ। सबै वडा कार्यालयहरूलाई गाउँ कार्यपालिकाको सञ्जालमा जोड्ने व्यवस्था मिलाइनेछ। प्रत्येक वडा कार्यालय तथा गाउँपालिकाको कार्यालयमा विद्युतीय बडापत्रको व्यवस्थापन गरिनेछ। गाउँपालिका महत्त्वका महत्त्वपूर्ण निर्णयहरू कानुन बमोजिम सञ्चार माध्यम, सामाजिक सञ्जाल तथा वेबसाइट मार्फत सार्वजनिक गरिनेछ। गाउँपालिकामा कार्यरत कर्मचारीहरूको क्षमता विकासका लागि तालिम तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका भित्र रहेका सरकारी सामुदायिक संस्थाहरूको नाममा रहेका सार्वजनिक सम्पत्ति, ऐयानी प्रति, सरकारी तथा सार्वजनिक जग्गाहरूको विवरण सङ्कलन गरी संरक्षण गरिनेछ। गाउँपालिका स्थापना दिवसलाई उत्सवको रूपमा मनाउने नीति अवलम्बन गरिनेछ। गाउँपालिका अन्तर्गत कार्यरत कर्मचारीहरूलाई प्रोत्साहन गरी उच्च मनोबलका साथ कामप्रति उत्प्रेरित गराउन तोकिएको कामको आधारमा यातायात, इन्धन लगायतका सुविधाहरू प्रदान गरिने र कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली अवलम्बन गरिनेछ। समयानुकूल सार्वजनिक सुनवाई, सामाजिक परीक्षण तथा सार्वजनिक परीक्षण जस्ता कार्यक्रम सञ्चालन गरी कार्यालयको कार्यहरूको सरकारवाला
हरूसँग पृष्ठपोषण लिइनेछ। गुनासो तथा उजुरी पेटिकाको व्यवस्था गरी सङ्कलित गुनासो तथा उजुरीहरूको समयमा नै उचित व्यवस्थापन गरिनेछ। वित्तीय व्यवस्थापन अब 2077-78 सम्पत्ति कर सम्बन्धी सम्भावना अध्ययन गरी तथा पूर्व तयारी गरी सम्पत्ति कर प्रणाली लागू गरिने नीति अवलम्बन गरिनेछ। नेपालको संविधानमा उल्लेखित राजस्वका स्रोतहरूको दायरालाई फराकिलो पार्दै अधिकतम आन्तरिक स्रोत सङ्कलन गर्दै वित्तीय स्वावलम्बनतर्फ अग्रसर हुने नीति लिइनेछ। 77-78 को नीति कार्यक्रम हामीले मरिनलाई समृद्ध कसरी बनाउने, सुशासन कसरी स्थापित गर्ने र समग्र विकासको नीतिलाई प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्ने, मरिन समृद्ध कसरी बनाउने भन्ने हामीले मरिनको नीति तथा कार्यक्रम हामीले आज पेश गरेका छौँ। यो तल राजनीतिक नेतृत्व तहदेखि लिएर सुझाव सङ्कलन, मरिन समृद्धको निम्ति कार्यपालिकाले तयार गरेको जुन नीति तथा कार्यक्रम छ, यो नीति कार्यक्रम सामान्य छैन। यो नीति कार्यक्रम जुनसुकै बेला फेरबदल हुन सक्दैन। यो नीति कार्यक्रम कि त हाम्रो पूरक बजेटको बेला कैयन समस्या छ भनेदेखि त्यसमा फेरबदल हुन सक्ने भयो, नत्र हामीले यो नीति कार्यक्रम पास गरिसके पश्चात समग्र मरिन समृद्धको निम्ति हामी, मैले बेला बेला भन्ने गरेको छु, सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारीको कुरा हुन्छ। हामीले पास गरेको नीति कार्यक्रम तब हामी भित्र रहेको जिम्मेवारीहरू, व्यक्तिगत जिम्मेवारीहरूलाई निश्चय रूपमा पूरा गर्नेछौँ। चालु आवकको लागि गाउँसभाले पुल विनियोजित रु 40 करोड 75 लाख 78,000 मध्ये चालुतर्फ रु 10 करोड 17 लाख 10 करोड 97 लाख 75,285 पुँजीगत तर्फ 15 करोड 65 लाख 44,715 र सशर्त अनुदान 17 करोड 75 लाख 18,000 विनियोजित भएको थियो। उक्त विनियोजित रकम मध्ये चालु आवकको 11 महिनासम्मको खर्च चालुतर्फ रु 6 करोड 63 लाख 8,928 रुपैयाँ 86 पैसा र सशर्त तर्फ 12 करोड 70 लाख 9,561 खर्च भएको छ। चालु आवकको अन्य सम्म चालुतर्फ रु 10 करोड 8 लाख र पुँजीगत तर्फ 15 करोड 15 लाख खर्च हुन सक्ने अनुमान छ। यसको आधारमा चालुतर्फ
90% र पुँजीगततर्फ 96.80% खर्च हुन सक्ने अनुमान गर्न सकिन्छ। चालु आवामा सम्पन्न भएका र सुचारू रहेका योजना तथा कार्यक्रमहरूको विश्लेषण गर्दा भौतिक पूर्वाधारतर्फ निम्न गौरवका आयोजनाहरू सफलतापूर्वक कार्यान्वयन भएको छ। पञ्चकर्णे पोखरी पर्यटन पूर्वाधार निर्माण, विशाल कुमार स्मृति प्रतिष्ठान, सुकी बरुण सडक निर्माण, मलेसोता हरिपुर गढी सडक, गाउँपालिकाको प्रशासकीय भवन निर्माण छ, कपिलाकोट माडीको भवन निर्माण, गाउँपालिकाभित्र रहेका विभिन्न सडकहरूको स्तर उन्नति गरिएको छ। शिक्षा क्षेत्रमा मरिन शिक्षा विकास योजना निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। प्राथमिक तहमा स्थानीय पाठ्यक्रमको कार्यान्वयन गरिएको छ। माध्यमिक तहमा क्रमशः निःशुल्क गर्ने कार्यक्रम अन्तर्गत चालु आवामा कक्षा 9 लाई निःशुल्क गरिएको छ। अनाथ तथा द्वन्द्वपीडित परिवारका बालबालिकालाई छात्रवृत्ति प्रदान गरिएको छ। गाउँपालिकामा एउटा आवासीय विद्यालय सञ्चालन गर्ने नीति अनुरूप माडी खैरसाललाई छात्रावास सञ्चालनको लागि छनौट गरिएको छ। चालु आर्थिक वर्षको तेस्रो चौमासिक अवधिमा देखिएको कोरोना भाइरसको महामारी विरुद्ध गाउँपालिकाले प्रभावकारी कदम चालिएको छ। गाउँपालिकाले स्वास्थ्य संस्थामा आवश्यक स्वास्थ्य सामग्री तथा व्यक्तिगत सुरक्षा सामग्रीहरू समयमै व्यवस्थापन गर्न सफल भएको छ। क्वारेन्टाइन तथा आइसोलेसन वार्ड तयार राख्नुका साथै आवश्यक व्यवस्थापन गरिएको छ। गाउँपालिकाका विभिन्न क्षेत्रमा खानेपानीको सहज आपूर्तिको लागि चापाकल तथा इनार निर्माण गरिएको छ। स्रोत पहिचान गरी बस्ती स्तरमा खानेपानी पुर्याउन खानेपानी पाइप वितरण गरिएको छ। चालु आर्थिक वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 140 जनाले रोजगारी पाएका छन्। कोभिड-19 का कारण रोजगारी गुमेका दैनिक जेलादारीमा काम गर्ने मजदुरहरूलाई कामको लागि राहत कार्यक्रम सञ्चालन गरी रोजगारी प्रदान गरिएको छ। आर्थिक विकासतर्फ मोडल तरकारी फर्म सञ्चालनको लागि आवश्यक प्राविधिक सहयोग उपलब्ध गराएको छ। डेरी तथा दुध
सिँचाइ केन्द्र स्थापनाको लागि सहकारी संस्थासँग सम्झौता भएको छ। वडा नम्बर 7 मा समूहको व्यवस्थापनमा गाई फर्म सञ्चालनको लागि सम्झौता सम्पन्न भएको छ। पहिरो सम्भावित क्षेत्रमा तार जालीको व्यवस्थापन गरिएको छ। हावाहुरीको कारण छाना विहीन घरलाई जस्ता वितरण गरिएको छ। चालु आवामा गाउँपालिका र वडाहरूमा धेरै हदसम्म कर्मचारी पूर्ति भएको छ। आफ्नै भवन लगायतका भौतिक पूर्वाधारको कमी भए तापनि कार्यालय व्यवस्थापनमा प्रभावकारी सुधार भएको छ। व्यक्तिगत घटना दर्तालाई प्रभावकारी बनाउन अनलाइन घटना दर्ता प्रणाली अवलम्बन गरिएको छ। श्रद्धेय अध्यक्ष महोदय, अब म यस गाउँपालिकाको आगामी 2077-78 को वार्षिक बजेट प्रस्तुत गर्न अनुमति चाहन्छु। वार्षिक बजेट प्रस्तुत गर्नु पूर्व यस गाउँपालिकाको दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य, रणनीति, बजेटका प्राथमिकता र अपेक्षित उपलब्धिको बारेमा छोटकरीमा प्रस्तुत गर्दछु। सोच: कृषि, पशुपालन र पूर्वाधार मरिन गाउँपालिका विकासको आधार। लक्ष्य: कृषिको व्यवसायीकरण, पशुपालन प्रबन्धन र पूर्वाधारको दिगो विकासमा जोड दिँदै स्वास्थ्य, साक्षर र समृद्ध मरिनको निर्माण गर्ने उद्देश्य कृषिको व्यवसायिक उत्पादन एवं उत्पादकत्व वृद्धि गरी कृषि क्षेत्रलाई आय स्रोतको मुख्य आधारको रूपमा स्थापित गर्दै पूर्वाधारको दिगो विकासमा जोड दिई शिक्षा, स्वास्थ्य क्षेत्रलाई अब्बल बनाई मानवीय क्षमता विकासको माध्यमबाट समृद्ध समुन्नत स्वास्थ्य, सभ्य र सुशासनयुक्त समाजको निर्माण गर्ने रणनीति आधुनिक कृषि प्रणालीको विकास गरी व्यावसायिक कृषि र पशुपालनलाई प्रवर्धन गर्दै गाउँपालिकालाई खाद्यान्न, दुध र मासुमा आत्मनिर्भर बनाउने। सहकारी क्षेत्रमा हरेक पुँजीलाई कृषि क्षेत्रमा प्रभावित गरी कृषि उत्पादनको विविधीकरण र बजारीकरण मार्फत गरी न्यूनीकरणमा जोड दिने व सडक गृह योजना निर्माण गरी गृह योजना अनुरूप सडक पूर्वाधारको विकास गरी प्रत्येक वडा केन्द्र जोड्ने सडक स्तर उन्नति गरी 12 महिना सहजै यातायात सञ्चालन हुने उचित व्यवस्था मिलाउने छ। प्रत्येक टोल तथा बस्तीहरूलाई वडा केन्द्रसम्म जोड्ने सडकको स्तर उन्नति
गुणात्मक शिक्षाको माध्यमबाट सुशिक्षित सभ्य समाज निर्माणमा जोड दिने छ। स्वास्थ्य समस्यालाई निराकरण गर्दै स्वास्थ्य सेवालाई सबै नागरिकको पहुँच कायम गरी सर्वसुलभ बनाउने सिपमूलक तालिम र ज्ञानको माध्यमबाट दक्ष जनशक्ति निर्माण गरी रोजगारी अवसरहरू सिर्जना गर्ने सेवा प्रभावलाई स्वचालित प्रणालीमा आबद्ध गरी सुशासन प्रबन्धनमा टेवा पुर्याउने बजेट तथा प्राथमिकता। कृषि क्षेत्रको व्यवसायीकरण, गुणस्तरीय शिक्षा, आधारभूत स्वास्थ्य सेवाको सुदृढीकरण, दिगो र भरपर्दो भौतिक पूर्वाधारको विकास, सार्वजनिक सेवा प्रभावको गुणस्तर अभिवृद्धि र सुशासनको पर्यावृत्ति अपेक्षित उपलब्धिहरू। पूर्वाधार क्षेत्र गाउँपालिकाको सडक गुरु योजना तयार हुनेछ। सबैवटा केन्द्र जोड्ने सडकको स्तरोन्नति कार्य प्रभाव हुनेछ। गाउँपालिका स्तरीय महत्त्वका सडक र गाउँपालिकाबाट वडा केन्द्रसम्म जोड्ने सडकहरू स्तरोन्नति भएको हुनेछ। गाउँपालिकाको प्रशासनिक भवन निर्माण सम्पन्न हुनेछ। वडा कार्यालय आफ्नै भवन निर्माण कार्य प्रारम्भ हुनेछ। गाउँपालिकाभित्र रहेका अधुरो सार्वजनिक भवनहरू निर्माण सम्पन्न हुनेछ। गाउँपालिकाभित्र रहेका सार्वजनिक सम्पत्तिको संरक्षण हुनेछ। आर्थिक क्षेत्र तरकारी र फलफुलको उत्पादनमा वृद्धि भई स्थानीय मागलाई धान्न सक्ने अवस्था हुनेछ। धान दुध मासुको उत्पादनमा वृद्धि भई सो क्षेत्रमा आत्मनिर्भरतातर्फ गाउँपालिका अग्रसर हुनेछ। युवा जनशक्ति कृषिमा आर्थिक हुनेछन्। कृषिमा आकर्षित हुनेछन्। कृषिमा आधारित साना उद्योग व्यवसायको सुरुवात हुनेछ। गाउँमा नै साना सहकारीहरूको स्थापना हुने आधार तयार हुनेछ। कृषि उत्पादन वृद्धि गर्न साना सिँचाइ सुविधाहरू प्राप्त हुनेछन्। काठ सामग्री उत्पादन गर्ने लघु उद्योग व्यवसायी स्थापना हुने। कंक्रिट सामग्रीहरू उत्पादन गर्ने साना उद्योगको स्थापना हुने। कृषि पशुपालन तथा लघु उद्योग व्यवसायीमा उल्लेख्य रोजगारी सिर्जना हुनेछ। सामाजिक क्षेत्रका सबै बालबालिका विद्यालयमा भर्ना भएको हुनेछ। बालबालिकाको उपस्थित दर वृद्धि गर्दै
सिकाइ स्तर सुधार गर्नेछ। आधारभूत तहमा विद्यार्थीले बिचैमा विद्यालय छोड्ने दर न्यूनीकरण हुनेछ। विद्यालयमा न्यून शिक्षक दरबन्दीको समस्या हल हुनेछ। शिक्षक उपस्थिति नियमित भई पठन पाठनमा व्यवस्थित हुनेछ। खेलकुदको माध्यमबाट सबै वडा बासिन्दा बीच भाइचारा सम्बन्ध कायम हुनेछ। प्रत्येक नागरिकले आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्नेछन्। अशक्त अपाङ्ग र वृद्धाहरूले आफ्नै घर छेउमा उपचार सेवा प्राप्त गर्नेछन्। वन वातावरण तथा विपद व्यवस्थापन क्षेत्र सार्वजनिक तथा ऐलानी जग्गाहरूमा वृक्षारोपण गरी वातावरणीय स्वच्छता कायम भएको हुनेछ। पहिरो सम्भावित जोखिम क्षेत्रहरूमा वृक्षारोपण गरी जोखिम न्यूनीकरण हुनेछ। विपदको पूर्व तयारी गरी आपतकालीन सामग्रीहरूका साथै विपद व्यवस्थापनमा आवश्यक सामग्री तथा उपकरणको सहज उपलब्ध हुनेछ।